Hello everyone, Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. यो इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने द बेस्ट प्रिपरेसन नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ र आजको लेसन सुरु गरौँ। मैले आज पार्ट 1 र पार्ट 2 गरेर बनाएको छु। यहाँ यति राम्रो भाषा सिकिन्छ। एउटा नराम्रो कन्सेप्ट के छ भने अप्ठ्यारो शब्दबाट मात्रै जानिन्छ भन्ने कुरा छ। त्यो होइन, जानेको कुराहरूलाई मिलायो भने भाषा बन्छ र आज कन्भर्सेसन प्र्याक्टिस नै हो। त्यसमा हामी के गर्छौं भन्ने यहाँनेरि यो चाहिँ एउटा देखाइएको छ, जस्तो साइन पोस्ट जस्तो गरेको गेट ब्याक, रिटर्न। यो यसको मिनिङ यो भनेको पनि होइन, हुन त यो मिनिङै देखिरहेछ, तर पनि आज प्र्याक्टिस गरिन्छ। गेट ब्याक, लिभ, लेट, अर्ली, रिटर्न, अन टाइम, टु लेट, टु अर्ली आदिको कुराहरू गरिनेछ र पार्ट 1 मा फेरि पार्ट 2 अर्को नै सुरु हुनेछ। हेर्नु है, he got to the airport on time. On time भनेको एक्ज्याक्ट टाइम नै on time हो। Okay? He got to the airport on time. ऊ एयरपोर्टमा ठिक्क समयमा पुग्यो। Got to the airport. Okay? अब नेपाली सहित हेर्दै जाउँ है। कन्भर्सेसन फर्स्टमा, Did your uncle return on time? अथवा Did your uncle get back on time? भनेको एउटै हो। यो दैनिक जीवनमा प्रयोग हुने क्वेशन आन्सरहरू छ यहाँ। तिम्रो काका ठिक समयमा फर्किनु भयो त? ठिक समयमा फर्केर आउनु भयो त? Did your uncle return on time? भन्नु र Did your uncle get back on time? भन्नु एउटै हो। No, he got back too late. होइन, उहाँ धेरै ढिलो फर्किनु भयो, धेरै ढिलो आउनु भयो फर्केर। No, he got back too late. अब तपाईले यो सिकेपछि आजको यस कन्भर्सेसनको, आजको सेन्टेन्सहरुको महत्व के छ भने यति कुराले तपाईले संसार खान सक्नुहुन्छ। जस्तो he got back too late, उहाँ ढिलो फर्केर आउनु भयो भने तपाईले yesterday I had lots of things to do in my office. हिजो मेरो अफिसमा धेरै कामहरू गर्नु थियो। I got back home too late. म धेरै ढिलो, एकदमै ढिलो गरेर घर फर्किएँ, घर फर्केर गएँ। त्यस्तो गरी प्रयोग भइरहेको हुन्छ। यो यिनीहरूलाई नै मिलाउन सिक्नु पर्छ। अर्को हेरौं। Did Hari arrive on time? भन्नु र Did Hari come on time? भन्नु एउटै हो। हरि ठिक समयमा, राइट समयमा आइपुग्यो त? No, he arrived late. ऊ ढिलो आयो। He arrived late. लेट को प्रयोग हेर्नु है। यसपछि Did Hari get there on time? भनेको Did Hari arrive there on time? हरि त्यहाँ ठिक समयमा आइपुग्यो त?
No, he got there early. होइन, ऊ त्यहाँ चाँडै पुग्यो. ठिक समयमा आइपुग्यो, ठिक समयमा पुग्यो त भन्दाखेरि नि पुग्नुको कुरा है यो. Did Hari get there on time? यो आई भन्ने पनि छोड्नु. यो अराइभ भनेको पुग्नु, आइपुग्नु पनि, गइपुग्नु पनि अराइभ हो. मैले धेरै भिडियोमा भनेको छु. हरि त्यहाँ ठिक समयमा पुग्यो त? Did Hari get there on time? भन्दाखेरि भन्नु र Did Hari arrive there on time? भनेको. No, he got there early. होइन, ऊ त्यहाँ चाँडै पुग्यो. 10 बजी भनेको 7 बजी पुग्यो होला, अथवा 8 बजी पुग्यो होला, 9 बजी पुग्यो होला. अझ धेरै अगाडि हो भने too early हुन्छ यहाँनेरि. Too early. Okay? यसपछि Did your mother live on time? Live भनेको हिँड्नु क्या, छोड्नु त हो. अब समयमा हिँड्नु भयो त भनेको हो. ऊ 5 बजी हिँड्यो यहाँबाट भन्नु पर्यो भने कसरी भन्ने त? He left हुन्छ नि. Did your mother live on time? भन्नु र Did your mother go on time? भन्नु एउटै हो. तिम्रो आमा ठिक समयमा हिँड्नु भयो त? भन्दा No, she left too early. होइन, उहाँ धेरै चाँडै हिँड्नु भयो. धेरै चाँडै हिँड्नु भयो. Too early. अब 10 बजीको बस थियो अनि आमा चाहिँ घरबाट 15-20 मिनेट लाग्ने बाटो छ, 10 बजीको बस पकड्नु पर्ने छ. आमा चाहिँ बिहान 7:30 तिरै लाग्नु भयो बाटो. अनि कसले फोन गर्यो? Did your mother live on time? आमा ठिकै समयमा हिँड्नुभयो होला नि भन्दा No, she left too early. होइन, उहाँ त एकदम छिटो हिँड्नु भयो. ओके, पार्ट 1 फिनिश्ड. पार्ट 1 सक्यो. अब पार्ट 2 सुरु हुनु अगाडि एउटा कुरा भन्छु म. यही कुरा बुझ्न पनि गाह्रो हुने स्टुडेन्ट पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ. र सबैजनालाई एउटा मेरो अनुरोध छ. इङ्ग्लिस लर्निङ होम भन्ने मैले नयाँ च्यानल क्रिएट गरेको छु. त्यसमा धेरैवटा भिडियो हुँदैन. युनिट 1, 2, 3 गरेर जान्छ. अहिले जम्मा 1 र 2 मात्र अपलोड हुँदैछ. त्यो च्यानलको लिंक यो भिडियोको तल डिस्क्रिप्सन हुन्छ नि, हो त्यो डिस्क्रिप्सनमा एउटा लिंक हुन्छ. त्यसलाई क्लिक गरेर जानु होला र त्यो च्यानल जोइन गर्नुभयो भने सिस्टमेटिक ढंगले अंग्रेजी एकदमै स्ट्रङ हुने गरी सुरुबाट पढाउँदै लाने मेरो उद्देश्य छ. मैले त्यो लिंक राखिदिन्छु. एकपल्ट लिंक अहिले तपाईहरुले हेरिहाल्नु राम्रो हुन्छ र जोइन गर्नुहोस्, सब्स्क्राइब र शेयर गरिदिनुहोस्. किनभने त्यो च्यानललाई स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने बनाउनु पर्यो. पढाउन एकदमै मैले एकदम राम्रो योजना बनाएको छु. त्यसमा सरिक हुनु होला. अब पार्ट 2. पार्ट 2 मा चाहिँ फेरि मीट भेट्नु, सी भेट्नु, फाइन्ड, टेक, ड्राइभ, वेट फर, गेट टुगेदर विथ यस्ता शब्दहरू यहाँ हेर्नुहोस्. Where will you see your friends? भनेको Where will you meet your friends नै हो. तिमी तिम्रो साथीहरूलाई कहाँ भेट्छौ?
भेट्ने छौ हुन्छ तर हाम्रो भाषाले भेट्छौ भन्छ अंग्रेजीमा यो लाग्छ है Where will you see your friends? Where will you meet your friends? भनेको हो अनि यसको आन्सर दिँदाखेरि क्वेशनमै will लागेपछि I will see them भनेर अगाडि बढ्नु पर्छ ओके नेक्स्ट अब आयो वेट फर यो कसैले काहीँ जान खोज्दैछ त्यही भएर सोधिदैछ क्या क्वेशनहरु यहाँनेरि Where will you wait for them? तिमी तिनीहरुलाई कहाँ पर्खिन्छौ Where will you wait for them? I'll wait for them at the bus stop. म तिनीहरुलाई बस बिसौनीमा पर्खिन्छु पर्खिन्छु हाम्रो भाषाले पर्खिन्छु नै भन्छ यहाँ पर्खिनेछु देखिन्छ हेर्नुहोस् त I will भनेको I'll wait for them at the bus stop. म तिनीहरुलाई बस बिसौनीमा पर्खिन्छु Okay? Next. Where will you drive her? हेर्नु त ड्राइभ भनेको गाडी चलाउनु पनि हो तर हाम्रो व्यावहारिक कुरा है यो चाहिँ एकदम प्र्याक्टिकल कन्भर्सेसनमा पर्छ Where will you drive her? तिमी उनलाई कहाँसम्म गाडीमा लगिदिन्छौ भनेको हो खासमा I'll drive her to the train station. म उनलाई रेल स्टेशनसम्म गाडीमा लगिदिन्छु अब तपाईको गाडी छ अनि साथीले भन्यो भोलि बिहान 6 बजेको बस छ यहाँबाट बस पकड्न जान म्याजिक पाउँछ पाउँदैन म त टेन्सनमा छु भन्यो तपाईले यही शब्द सम्झिनुभयो ड्राइभ I'll drive भनेकै गाडीमा लगिदिन्छु भन्ने अर्थ लाग्छ हेर्नु त Don't worry I'll drive you to the bus park चिन्ता नगर म तिमीलाई बस पार्कसम्म गाडीमा लगिदिन्छु यसरी प्रयोग गर्न सकिन्छ Okay That's the end of this short video Please don't forget to share this video to your friends subscribe this video comment and like यो काम गर्दिनु पर्यो मैले धेरै आशा गरेको छु र अझै पनि मैले दिएको लिंकमा क्लिक गरेर सुरुबाट अंग्रेजी सिक्ने च्यानल सब्स्क्राइब गर्नुहोला धन्यवाद